2075 चैत 17 गते साँझ 7:45 देखि 8:15 बजेसम्म बारा तथा पर्सा जिल्लामा अकस्मात आएको हावाहुरी र असिना पानीबाट ठूलो चन्दनको क्षति भएको छ। 2075 चैत 18 गते साँझ गृह मन्त्रालयले विज्ञप्ति जारी गरी सो घटनामा परि 12 जिल्लाका 26, पर्सा जिल्लाका 1 गरी जम्मा 27 जनाको दुःखद निधन भएको र घटनामा परि मृत्यु भएको सबैको शनाखत भइसकेको जानकारी गराएको छ। विज्ञप्तिमा भनिएको छ, सो घटनामा 668 जना घाइते भएकोमा 284 जना प्राथमिक उपचार पश्चात घर फर्केको, 375 जना पर्सा र 12 जिल्लाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको र गम्भीर घाइते 9 जनालाई थप उपचारका लागि नेपाली सेनाको स्काई ट्रक तथा हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ त्रैवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। त्यस्तै घटना प्रभावित स्थानमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, स्वयंसेवकहरू, जनप्रतिनिधिहरू, मानवीय सहायता क्षेत्रमा काम गर्ने रेडक्रस लगायतका संस्था र व्यक्तिहरूबाट खोज उद्धार तथा राहत कार्यहरू भइरहेको, घाइतेको नसलको उपचारको व्यवस्था मिलाइएको र घटना प्रभावित स्थानमा चिकित्सकहरूसहितको स्वास्थ्यकर्मी टोली खटाइसकेको पनि जानकारी गराएको छ। त्यस्तै पीडितहरूलाई खाद्यान्न लगायत अत्यावश्यक सामग्री स्थानीय स्तरबाट व्यवस्था भइरहेको, गृह मन्त्रालयको समन्वयमा काठमाडौँबाट पठाइएको 3 ट्रक राहत सामग्री 12 पुगिसकेको, थप राहत सामग्री पठाउने क्रम जारी रहेको तथा सम्माननीय प्रधानमन्त्रीले घटनास्थलमा पुगी क्षतिको प्रारम्भिक जानकारी लिनुका साथै तत्काल उद्धार र राहतको लागि थप निर्देशन दिनुभएको कुरा उल्लेख गरिएको छ। साथै यस अकल्पनीय घटनाबाट भएको मानवीय एवं भौतिक क्षतिप्रति सरकारको तर्फबाट गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गरेको छ। घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुका साथै यस संवेदनशील घडीमा सरकारले सबै सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरेको उल्लेख गरेको छ। हामी कसैले पनि फेरि यस्तो विपदको सामना गर्नु नपरोस्।